हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यस भिडियोमा बिबिएस सेकेन्ड इयरको बिजनेस इकोनोमिक्स अन्तर्गत हामी च्याप्टर टूमा पढ्दैछौँ है त जस्तै हामीले च्याप्टर टूसँग सम्बन्धित हामीले धेरै कन्सेप्टहरू चाहिँ हामीले अलरेडी यसभन्दा अहिका भिडियोहरूमा हामीले पढिसकेका छौँ र आज हामी यस क्लासमा हामी के गर्छौँ भन्दाखेरि जुन हाम्रो नेसनल इन्कम क्यालकुलेट गर्नको लागि जुन हाम्रो नेपाल जस्तो एकदमै लिस्ट डेभलप कन्ट्रीले अथवा लिस्ट डेभलप नेपाल अब के हुन्छ लिस्ट डेभलप कन्ट्री नेपालले चाहिँ अब के गर्छ त कस्तो कस्तो प्रकारका चाहिँ डिफिकल्टिजहरू अर्थात् समस्याहरू चाहिँ फेस गर्नुपर्छ त्यो बारेमा कुरा गर्छौँ र साथै हामीले पुरै होल कन्ट्रीले सबैलाई कन्सिडर गरेर चाहिँ होइन जुन नेसनल इन्कम मेजरमेन्ट गर्ने बेला चाहिँ फेस गर्ने डिफिकल्टिजहरूको बारेमा कुरा गर्छौँ र त्यसपछि हामीले अरू कुरा गर्ने भनेको जुन हामीले नेसनल इन्कम एकाउन्टिङ गर्नु चाहिँ किन आवश्यक छ त है यसको निड र इम्पोर्टेन्सहरूको बारेमा हामी छलफल गर्छौँ है र आज हाम्रो यहाँ रहेको छ क्वेसन है त जस्तै यो कोइसन चाहिँ अब हामीलाई टेन मार्क्समा सोध्यो भनेदेखि हामीले कसरी लेख्ने हामी जुन क्वेसनको एक्जाममा सोधिने कोइसनको प्याटर्न अनुसार जाँदैछ जा जा है त त्यो चाहिँ र हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर जस्तै एउटा क्वेसन नम्बर हुन्छ जसमा चाहिँ हामीले क्वेसन के सोध्दैछ भन्दा चाहिँ यसमा वाट आर द डिफिकल्टिज वाट आर द डिफिकल्टिज अफ के हो त मेजरिङ नेसनल इन्कम है त मेजरिङ नेसनल इन्कम इन अ लिस्ट डेभलप कन्ट्री है त लिस्ट डेभलप कन्ट्री लाइक कस्तोमा त नेपाल जस्तो है त जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि चारैतिर पुरै के हुन्छ त सबै अरू देशहरूले हेरिएको छ जसमा चाहिँ समुद्र छैन है त्यस कारणले गर्दाखेरि पनि अब हाम्रो नेपाल चाहिँ पसि परिरहेको छ अब हामी डाइरेक्ट अब यहाँ पोइन्टमा हौँ जस्तै अब हामीले यस्तो क्वेसन हामीलाई एक्जाममा सोध्यो भनेदेखि जुन हाम्रो टेन मार्क्समा सोध्यो भनेदेखि अब हामीले के आन्सर लेख्ने भन्ने कुरा आउँछ है जस्तै अब यहाँ रहेको छ हाम्रो क्वेसनमा वाट आर द डिफिकल्टिज अफ मेजरिङ नेसनल इन्कम इन इन अ लिस्ट डेभलप कन्ट्री लाइक नेपाल जस्तै अब हामीले यहाँ एन्सर सुरु गर्न सक्छौँ जस्तै भनेर अब इन डेभलपिङ इन द डेभलपिङ कन्ट्रिज लाइक नेपाल के हुन्छ भन्दा चाहिँ देयर आर द सम स्पेसल प्रब्लम्स जुन कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त विच मेक्स क्यालकुलेसन जस्तो के छ भन्दाखेरि विच मेक क्यालकुलेसन अफ द नेसनल इन्कम डिफिकल्ट जसले चाहिँ नेसनल इन्कम अर्थात् हाम्रो राज्यको आय चाहिँ कति भयो भनेर मेजर गर्नको लागि चाहिँ समस्याहरू चाहिँ भोग्ने गर्दछ त्यो समस्याहरूको गर बारेमा चाहिँ हामी यहाँ चर्चा गर्दैछु भनेर चाहिँ यसरी सुरु गर्नुपर्ने हुन्छ है त यसरी प्रेजेन्टेसन चाहिँ यसरी दिने हो नि त एक्जाममा डाइरेक्ट हामीले पोइन्ट यसरी लेखेर हुँदैन है त जस्तै अब मैले यहाँ यसरी हल्का भूमिका बाँध्नु बाँध्नुपर्ने हुन्छ र म यहाँ लेखिदिन्छु यसमा इन द डेभलपिङ है इन द डेभलपिङ कन्ट्रिज लाइक के हो त नेपाल है डियर आर के छ त देर आर समल सम स्पेशल प्रॉब्लम्स विच मेक विच मेक क्याकुलेसन अफ के नेशनल इनकम नेशनल इनकम डिफिकल्ट सम यसरी हामीले भूमिका बाँध्यो भनेदेखि हाम्रो एक्जाम अलि प्रेजेन्टेसन राम्रो देखिन्छ है अनि जुन हाम्रो एक्जाममा चाहिँ अलि मार्क्सहरू चाहिँ अलि धेरै आउँछ नि त यसरी प्रेजेन्टेसन मिल्यो भने सम अफ <सथ> दिस डिफिकल्टिज आर के छ त हाम्रो यसमा गिभन बन, बिलो भन्ने कुरा रहेको छ है त र यसमा हाम्रो जस्तै हाम्रो जस्तो यो नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीले भोग्नु परेका समस्याहरू यो नेसनल इन्कम मेजरिङ गर्दा त्यसमा चाहिँ मेन विशेष गरी नम्बर वानमा आउने भनेको के हो भन्दा चाहिँ जुन हाम्रो इन्कमका स्रोतहरू हुन्छ नि अर्थात् हाम्रो जुन आयका स्रोतहरू हुन्छ आय आर्जन गर्ने स्रोतहरू हुन्छ हो त्यो धेरै कतिपय त्यो जुन इम्पोर्टेन्ट इन्कमका स्रोतहरूलाई चाहिँ अब व्यवसायको रूपमा चाहिँ हेरिएकै छैन के जस्तै अब नेपालमा जब धेरै ठाउँहरूमा के छ भने एउटा कृषि प्रधान देश हो भनिन्छ तर के छ भन्दा चाहिँ कृषि प्रधान देश भए पनि अब त्यो नेपालको त्यो कतिपय धे जग्गाहरू त अब के छ भन्दाखेरि जस्ट आफ्नो पर्सनल युजको लागि आफ्नो फ्यामिलीहरूलाई चाहिँ पुग्ने गरी हिसाबले चाहिँ अब त्यस्तो त्यसलाई चाहिँ कन्सिडर गरेर है फ्यामिलीको निडहरूलाई र कस्तो भन्दाखेरि अब एउटा आफ्नो घरहरूको घरमा आवश्यक पर्ने खाद्य पदार्थहरूलाई कन्सिडर गरेर फोकस गरेर चाहिँ उनीहरूले चाहिँ के गर्छ त उत्पादन गर्ने काम गर्छ तर उनीहरूले चाहिँ एज अ अब भनौँ न म चाहिँ यो यसरी कृषिबाट नै एउटा व्यवसाय गरेर म अब नाफा कमाउँछु यसबाट म मनग्ञ आम्दानी कमाउँछु भन्ने उद्देश्य चाहिँ उनीहरूले राखेको हुँदैन है त्यस कारणले गर्दाखेरि यो यो त हाम्रो जस्ट एउटा इक्जाम्पल मात्रै भयो यसै गरी हाम्रो अन्य धेरै सेक्टरहरू छन् जसलाई चाहिँ हामीले भन्दा पनि यसमा हाम्रो नेपालको देशमा चाहिँ अब के गर्छ भन्दाखेरि यसमा इन्कमको स्रोतहरू भनेर चाहिँ यसरी मोनिटाइज गरेको चाहिँ देख्दैन अर्थात् यसलाई चाहिँ अब व्यावसायिक रूपमा चाहिँ लिएको छैन है जस्ट आवश्यक जति छ त्यति मात्रै उत्पादन गरिएको छ है त यसमा है र हाम्रो यहाँ पोइन्ट नम्बर वान रहेको छ यसमा लार्ज नन मोनिटाइज सेक्टर है यहाँ भनिएको छ इन द डेभलपिङ कन्ट्रिज लाइक नेपाल है देयर इज अ नन मोनिटाइज सेक्टर अ लार्ज पार्ट अफ द प्रोडक्सन अफ द एग्रिकल्चर सेक्टर इज नट ब्राउड टु द मार्केट फर द सेल भन्ने कुरा हो है यति कुरा चाहिँ अब जस्तै अब हामीले अब यहाँ एक्जाम्पलमा हामीले के लिन सक्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्छौँ अ लार्ज पार्ट अफ के हो त पार्ट अफ द प्रोडक्सन है पार्ट अफ द प्रोडक्सन अफ द एग्रिकल्चर सेक्टर है त एग्रिकल्चर सेक्टर इज नट ब्राउड नट ब्राउड टु द मार्केट भ्यालु भन्ने कुरा रहेको छ है त नट ब्राउड टु द मार्केट फर द सेल बजारमा लिएको छैन बेचबिखन बेच्नको लागि भनौँ न बेचबिखन गर्नको लागि यो एउटा इक्जाम्पल मात्रै भयो है र यसरी अब के छ भन्दा चाहिँ उनीहरूले चाहिँ जुन उनीहरूले उत्पादन गरिएको हुन्छ नि त्यो हो त्यो उत्पादन गरेको जस्ट फर आफ्नो सेल्फ युजको लागि र साथसाथै हाम्रो आफ्नो फ्यामिलीको युजको लागि मैले मात्र चाहिँ उनीहरूले के गर्छ त युज गर्ने गर्दछ यो कमर्सियल पर्पोज चाहिँ छैन भन्न खोजेको है यसमा है के हुन्छ यसमा नो एनी कमर्सियल पर्पोज है र यसपछि अर्को हाम्रो रहेको छ नम्बर टुमा इलिट्रेसी अर्थात् अब के भन्दा चाहिँ यसको मतलब के हो भन्दा चाहिँ शिक्षाको कमी अर्थात् अशैक्षिक भन्छ नि जस्तै नेपालका अधिकांश मानिसहरू चाहिँ अशिक्षित रहेका छन् है अशिक्षित रहेका छन् हो यस इस, यसको कारणले गर्दाखेरि पनि अब यसरी नेसनल इन्कम मेजरिङ गर्दाखेरि चाहिँ धेरै प्रब्लमहरू चाहिँ फेस गर्नु परिरहेको हुन्छ जस्तै मोर देन फोर्टी पर्सेन्ट अफ द पिपल हुन्छ नि नेपालको चाहिँ के छ त भन्दा चाहिँ इलिटरेट अर्थात् के छ त उनीहरू अशिक्षित छन् भन्ने कुरा रहेको छ त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ जुन हाम्रो यहाँ नेसनल इन्कम मेजर गर्नको लागि आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्न चाहिँ उनीहरूले सक्दैन भन्ने कुरा चाहिँ रहेको छ अर्थात् के भन्दा जस्तै उनीहरूले आफ्नो आम्दानी कति हो र उनीहरूको आउटपुट कति हो हो त्यस्ता कुराहरू चाहिँ उनीहरूले राम्रोसँग चाहिँ अब दिन सक्दैन इन्फर्मेसनहरू त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिन सक्दैन है त्यो कुरा भयो र अब हाम्रो रहेको छ नम्बर थ्री पोइन्टमा के छ भन्दा चाहिँ ब्याकवर्ड पिपुल ब्याकवर्ड पिपुल भन्नुको अर्थ कस्तो भन्दाखेरि चाहिँ हाम्रो जुन नेपाल छ जुन के छ त डेभलपिङ कन्ट्रिज छ लिस्ट डेभलपिङ कन्ट्रिज छ हो त्यस कारणले गर्दा लिस्ट डेभलपिङ कन्ट्रिज भएको कारणले गर्दा चाहिँ उसको यो नेपालको चाहिँ सोसल चाहिँ के छ भन्दा चाहिँ उसको सोसाइटी चाहिँ सोसल्ली चाहिँ के छ त उसको ब्याकवर्ड रहेको छ अर्थात् के भन्छ चाहिँ उनीहरू चाहिँ जुन सोसाइटीमा रहेका मानिसहरूले चाहिँ जुन हाम्रो कस्तो भन्दाखेरि चाहिँ अब यसलाई के भन्दाखेरि डाइरेक्टली भन्दा चाहिँ यसलाई सुपरस्टिसियस भन्छ कि अर्थात् के भन्दा चाहिँ यसले चाहिँ जुन ट्राडिसनल मेथडहरू अथवा ट्राडिसनलमा रहेको सबै कुराहरूलाई चाहिँ यसले फलो गर्छ र यसले मोडर्न जुन हाम्रो मोडर्न सोसाइटीहरूलाई चाहिँ फलो गर्दैन जसले चाहिँ जुन धामी झाँक्रीहरूदेखि लिएर अनि जुन हाम्रो के भन्छ त्यसलाई जुन हाम्रो के छ भन्दाखेरि त्यसलाई चाहिँ एक्ज्याक्ट नेपालीबाट मिनिङ चाहिँ मैले भन्न चाहन्थेँ है यसमा र हाम्रो यसमा रहेको छ जुन सुपरस्टिसियस भनिन्छ है मैले स्पेनिङ लेखिदिन्छु यसमा त्यस्ता व्यक्तिहरू चाहिँ हुने गर्दछन् रे त र जस्तो कस्तो भन्दाखेरि चाहिँ अब यसरी चाहिँ उनीहरूले चाहिँ यस्ता कुराहरूमा चाहिँ बिलिभ गर्ने का कारणले गर्दाखेरि चाहिँ अब के हुन जान्छ त भन्दाखेरि नेपालले चाहिँ नेसनल इन्कम क्यालकुलेट गर्ने बेला चाहिँ धेरै कुराहरू चाहिँ के गर्नुपर्ने भयो त फेस गर्नुपर्ने भयो र यसपछि हाम्रो ब्याकवर्ड पिपल जसले चाहिँ यो धामे झाँक्रीहरूदेखि लिएर अन्य जुन हाम्रो सोसाइटीले फलो गर्ने गर्दछ अब यहाँले त है यो ब्याकवर्ड पिपल भइहाल्यो अब यसपछि अब हाम्रो रहेको छ नम्बर फोरमा है त अर्को भनेको के भन्दा चाहिँ ल्याक अफ के हो त ल्याक अफ ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन हाम्रो अकुपेसनल भन्नुको अर्थ के भन्दा चाहिँ उनीहरूले पाउने एउटा रोजगारी हुन्छ नि उनीहरूले पाउने एउटा रोजगार हो उनीहरूले के गर्ने त अब उनीहरूले मेन गरे उनीहरूले जब गरेर हो कि बिजनेस गरेर हो कि अथवा कुनै पनि इन्डस्ट्रीहरूमा इन्भल्भ भएर हो कि कसरी चाहिँ आम्दानी गर्ने भन्ने एउटा उनीहरूको अकुपेसन हुन्छ नि त्यो नै फिक्स छैन कि स्पेसलाइजेसन नै छैन कि जस्तै एउटा व्यक्तिले चाहिँ एउटा घरको व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले फार्मिङबाट पनि इन्कम कमाइरहेको हुन्छ त्यसै गरी उसले जब गरेर पनि इन्कम कमाइरहेको हुन्छ र त्यति मात्र नभएर उसले चाहिँ म्यानुअल वर्क इन द इन्डस्ट्री गरेर पनि उसले के गरिरहेको हुन्छ त इन्कम कमाइरहेको हुन्छ यसरी चाहिँ ल्याक अफ द अकुपेसनल स्पेसलाइजेसनको कारणले गर्दा पनि नेपालले चाहिँ के छ भन्दा चाहिँ नेपाल जस्तो अविकसित देश जसलाई हामी के भन्छौँ लिस्ट डेभलपिङ कन्ट्रिज भन्छौँ हो यस्तो जुन चाहिँ के हो त अन्डर डेभलप कन्ट्रिज हुन्छ हो यस्तो अन्डर डेभलप कन्ट्रिजहरूले चाहिँ नेसनल इन्कम क्यालकुलेट गर्ने बेला चाहिँ एकदमै डिफिकल्टिजहरू चाहिँ फेस गर्नुपर्ने भइरहेको छ कुन आय स्रोत हो है र जस्तै इन्कमका चाहिँ कुन आय स्रोत हो भनेर स्पेसिफिक नै छैन के है त्यही भएर र यसरी हाम्रो रहेको छ नम्बर फाइभमा है त नम्बर फाइभमा के छ भन्दाखेरि यसमा ल्याक अफ इफिसियन्ट एन्ड के छ त ट्रेन्ड ट्रेन्ड म्यान पावर अर्थात् के हो भन्दाखेरि जुन हाम्रो जनशक्ति हुन्छन् त्यो नेपालमा अभाइलेबल हुने जनशक्ति हो त्यो जनशक्तिहरूको चाहिँ कस्तो छ भन्दा उनीहरूलाई चाहिँ आवश्यक पर्ने नलेजहरूदेखि लिएर स्किल्सहरू र उनीहरूलाई चाहिँ ट्रेनिङहरू पनि अभाइलेबल छैन र उनीहरूलाई चाहिँ त्यस्तो ट्रेनिङहरू लिएको चाहिँ एउटा अनुभव पनि छैन भन्ने कुरा चाहिँ गर्दछ हो यस्ता कुराहरूले गर्दाखेरि पनि नेसनल इन्कम मेजर गर्ने बेला चाहिँ यस्ता नेपाल जस्तो अन्डर डेभलप कन्ट्र कन्ट्रिजहरूले चाहिँ धेरै डिफिकल्टिजहरू चाहिँ फेस गर्नुपर्ने भइरहेको हुन्छ र अब यसलाई हाम्रो पोइन्टहरूलाई फेरि एकपल्ट हेरौँ है त यसमा रहेको छ हाम्रो यदि क्वेसन आयो भनेदेखि जुन टेन मार्क्समा यसलाई डिलिङ चाहिँ आफैहरूले गर्नु होला मैले यसरी भनिसकेपछि नेपालमा भनिसकेपछि हजुरहरू लेख्न सक्नुहुन्छ नि त यसमा हाम्रो क्वेसन रहेको छ वाट आर द डिफिकल्टिज अफ मेजरिङ नेसनल इन्कम इन अ लिस्ट डेभलप कन्ट्रिज लाइक नेपाल भन्ने कुरा रहेको छ यसमा रहेको छ हाम्रो इन द डेभलपिङ कन्ट्रिज लाइक नेपाल दियर आर सम स्पेसल प्रब्लम्स विच मेक क्यालकुलेसन अफ द नेसनल इन्कम डिफिकल्ट सम अफ दिस डिफिकल्टिज आर गिभन बिलो भन्ने कुरा रहेको छ र नम्बर वानमा छ यसमा लार्ज नन मोनिटाइज सेक्चर जस्तै एक्जाम्पलको लागि हामीले यति कुरा यो एक्जाम्पल हामीले याद गऱ्यो भनेदेखि हामीले यो कन्सेप्ट बुझ्छौँ कि बुझ्छौँ कि यसमा लार्ज नन मोनिटाइज सेक्टरको अर्थ है अ लार्ज पार्ट अफ द प्रोडक्सन अफ द एग्रिकल्चर सेक्टर इज नट ब्राउड टु द मार्केट फर द सेल्स र यसलाई हामी के भन्छौँ त यसरी चाहिँ उनीहरूले के गर्छ भन्दा चाहिँ त्यहाँ चाहिँ धेरै सेक्टरहरू जुन चाहिँ आएका स्रोतहरू चाहिँ बनाउन सकिन्छ त्यस्ता स्रोतहरूलाई चाहिँ नेपालमा चाहिँ के गरेको छ भन्दा चाहिँ एउटा कमर्सियल पर्पजको रूपमा चाहिँ लिएको छैन भन्ने कुरा चाहिँ रहेको छ र अरू भयो यसमा इलिट्रेसेस इलिट्रेस इलिट्रेसी भन्ने मतलब यसको के भन्दा चाहिँ यसलाई यसको मतलब के भन्दा चाहिँ अशिक्षा है अनएजुकेटेड भनिन्छ कि हो त्यसको कारणले गर्दाखेरि म्याक्सिमम चालिस पर्सेन्टभन्दा बढी नेपालकै पिपुलहरू चाहिँ के छन् त इलिटरेट छन् अर्थात् अर्थात् के हो त अनएजुकेटेड रहेका छन् भन्ने कुरा रह्यो है अशिक्षित छन् भन्न खोजे है र नम्बर थ्रीमा रहेको छ ब्याकवर्ड पिपुल जसले चाहिँ जसले चाहिँ के गर्छ भन्दा चाहिँ जुन ट्राडिसनल मेथडहरू फलो गर्छन् र धामी झाँक्रीहरूदेखि लिएर यस्ता कुराहरूमा चाहिँ एकदमै विश्वास राख्ने गर्दछ जसलाई हामी के भन्छौँ त सुपरिस्टिसियस भन्छौँ र यसमा चाहिँ अर्को रहेको छ नम्बर फोरमा ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन अर्थात् के भन्दा चाहिँ एउटा व्यक्तिको आम्दानीको स्रोत चाहिँ यहीबाट छ भनेर चाहिँ छुट्याउन सक्दैन कि उसले अब केही भाग आम्दानी चाहिँ फार्मिङ अर्थात् कृषिबाट पनि उसले कमाइरहेको छ र केही भाग आम्दानी चाहिँ उसले बिजनेसहरू गरेर पनि कमाइरहेको छ र केही भाग आम्दानीहरू चाहिँ कुनै पनि इन्डस्ट्रीमा चाहिँ उसले एज अ लेबरको रूपमा अर्थात् वर्क वर्करको रूपमा कामदारको रूपमा काम गरेर पनि उनीहरूले के गरेको छ त कमाइरहेको छ भन्ने कुरा रहेको छ र यसरी नै हाम्रो लास्टमा रहेको छ नम्बर फाइभ ल्याक अफ द इफिसियन्ट एन्ड द ट्रेन्ड म्यान पावर अर्थात् नेपालमा रहेका म्याक्सिमम् जुन जनशक्तिहरू छन् उनीहरूसँग चाहिँ आवश्यक पर्ने नलेजहरू स्किलहरू र ट्रेनिङहरू चाहिँ के छ त सफिसियन्ट छैन भन्ने कुरा रहेको छ यसरी चाहिँ हामीले हेऱ्यौँ है त यति जाने भनेदेखि हाम्रो टेन मार्क्स पनि आयो है त यसरी यसै गरी अब हामीले यो एउटा लिस्ट डेभलप कन्ट्रिज लाइक नेपालले चाहिँ कस्तो समस्याहरू भोग्न सकिन्छ त्यो त हेऱ्यो अब हामीले नर्मली चाहिँ सबैले चाहिँ कस्ता कस्ता डिफिकल्टिजहरू चाहिँ फेस गर्नुपर्छ त यो नेसनल इन्कम मेजर गर्दा भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ यसमा र हाम्रो यहाँ क्वेसन रहेको छ यो पनि हामीलाई टेन मार्क्समा नै सोध्ने गर्दछ है त र हाम्रो यहाँ क्वेसन रहेको छ यसमा एक्सप्लेन द के छ यसमा एक्सप्लेन द डिफिकल्टिज इन्काउन्टर्ड इन केमा त इन्काउन्टर्ड इन मेजरिङ नेसनल इन्कम है अथवा हामीले यसमै अब हामीले अर्को क्वेसन के बनाउन सक्छौँ भन्दाखेरि वाट आर द वाट आर द डिफिकल्टिज इन इन मेजरमेन्ट अफ के हो त नेसनल इन्कम जसलाई चाहिँ हामीले के गर्नु पर्यो एक्सप्लेन गर्नु अब के छ भन्दाखेरि चाहिँ डिफिकल्टिजहरू अन्तर्गत म हामी पोइन्ट मात्र लेख्छौँ भूमिकाहरू चाहिँ आफैले बाँध्नु होला है त यसमा के गर्ने अगाडि यसरी सम अफ द इम्पोर्टेन्ट डिफिकल्टिज आर एज फलोस भन्नुहोस् है त्यस्तै गरी र अब हाम्रो रहेको छ नम्बर आइमा है त जस्तै कस्तो छ भन्दा चाहिँ कस्तो समस्या आइपर्न सक्छ भन्दा चाहिँ जुन डबल काउन्टिङ हुनसक्ने समस्या रहेको छ अर्थात् के भन्दा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ डबल काउन्टिङको अर्थ के हो भन्दा चाहिँ एउटा मेजर प्रब्लम चाहिँ हाम्रो नेसनल इन्कम मेजरमेन्ट गर्ने चाहिँ के हो त्यो एउटा डबल काउन्टिङ हुनसक्ने त्यसको अर्थ के हो भन्दा चाहिँ एउटै कमो एउटै कम्युडिटीलाई चाहिँ दुई वा दुईभन्दा बढी चोटि चाहिँ के गर्ने त नेसनल इन्कममा चाहिँ इन्क्लुड गर्ने अर्थात् के भन्दा के भन्दाखेरि चाहिँ कम्युडिटी बिङ इन्क्लुडेड टु द क्यालकुलेसन अफ द नेसनल इन्कम मोर देन वान्स भने चाहिँ जुन हाम्रो त्यो कमोडिटी हुन्छ त्यो चाहिँ हाम्रो एउटै कमोडिटी के त्यो चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ नेसनल इन्कम हो भनेर चाहिँ इन्क्लुड भयो कि एउटै कुरा जम्मा ओन्ली एकचोटि चढ्नु पर्थ्यो नि तर हाम्रो यहाँ दुई वा दुईभन्दा बढी टाइम चाहिँ के भयो त एज इन्कम भएर चढ्यो यसै गर्दाखेरि चाहिँ इन्कम बढी देखिन्छ नि त है र यसलाई यस्तो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ अब नेसनल इन्कम क्यालकुलेट गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो फाइनल गुड्स एन्ड द सर्भिसेसहरू हुन्छ नि तिनीहरूको चाहिँ फाइनल भ्यालु अर्थात् अन्तिम अन्तिम भ्यालुलाई चाहिँ लिनुपर्ने हुन्छ नेसनल इन्कम अकाउन्टिङमा र त्यसै गरौँ अब कस्तो छ भन्दाखेरि जुन यस्तो भ्यालु भ्यालु अफ द इन्टरमिडिएट गुड्स एन्ड द सर्भिसेस सुल बी एक्सक्लुडेड फ्रम द क्यालकुलेसन है यस्तो गुड्स जुन चाहिँ अब फाइनल गुड्स नै होइन के जुन चाहिँ अब एउटा गुड्स उत्पादन त भयो तर त्यो गुड्सलाई फेरि एज अ र मेटेरियलको रूपमा चाहिँ फिनिस गुड्स उत्पादनको लागि चाहिँ युज हुन्छ भनेदेखि त्यस्तो गुड्सलाई हामी के भन्छौँ त इन्टरमिडिएट गुड्स भन्छौँ अर्थात् के भन्दा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ एउटा हामीले एक्स भन्ने र मेटेरियल युज गरेर हामीले के उत्पादन गऱ्यौँ वाइ भन्ने यो पनि एउटा फिनिस गुड्स त हो तर यो वाइ भन्ने फिनिस गुड्स फेरि युज हुन्छ अरे कि एबी भन्ने प्रडक्ट युज गर्नको लागि भनेदेखि यस्तो वाइ भन्ने प्रडक्टलाई चाहिँ हामी के भन्छौँ त एउटा इन्टरमिडिएट प्रडक्ट भन्छौँ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ इन्टरमिडिएट है के भनिन्छ त इन्टरमिडिएट प्रोडक्ट भनिन्छ यस्तोलाई अथवा इन्टरमिडिएट गुड्स एन्ड द सर्भिसेस है त हो यस्तो गुड्सहरू चाहिँ इन्क्लुड हुन्छ यस्तो चा। गुड्सहरू चाहिँ इन्क्लुड हुँदैन एक्सक्लुडेड गर्नु पऱ्यो यसलाई भनेदेखि हामीले ओन्ली यो एबीलाई मात्रै चाहिँ हामीले एज अ नेसनल इन्कमको रूपमा चाहिँ हामीले यसको चाहिँ फाइनल भ्यालुलाई चाहिँ हामीले लिनु पर्यो भन्ने कुरा चाहिँ यही कन्सेप्टले गर्छ कि अब यस्तो प्रब्लम जुन डबल काउन्टिङ हुनसक्ने प्रब्लमहरूलाई चाहिँ यसले चाहिँ के गर्छ त सल्भिङ गर्ने काम गर्दछ र अब यसमा चाहिँ अब हाम्रो के छ त अब अर्को प्रब्लम भनेको क्यालकुलेसन अफ डिप्रिसिएसन डिप्रिसिएसन क्यालकुलेट गर्न पनि एकदमै समस्या रहेको छ जस्तै के हो भन्दा चाहिँ जुन हाम्रो डिप्रिसेसन चाहिँ हामीले केबाट डिडक्ट गर्छौँ भन्दा चाहिँ ग्रस नेसनल प्रडक्टबाट हामीले यसलाई डिडक्ट गर्छौँ के क्यालकुलेट गर्नको लागि त नेट नेसनल प्रोडक्ट र नेसनल इन्कम निकाल्नको लागि बट हामीलाई चाहिँ कस्तो गाह्रो छ भन्दा चाहिँ डिप्रिसेसनको कुन चाहिँ मेथड लाउने भनेर चाहिँ यसमा चाहिँ समस्या आउन सकिन्छ यति नै हो यसमा है यसमा चाहिँ त्रिपल आइमा रहेको छ हाम्रो यसमा के हुन्छ त यसमा भन्दा चेन्ज इन चेन्ज इन भ्यालु अफ मनी अर के हो त प्राइस लेभल अर्थात् के भन्दा चाहिँ यो था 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 जुन हामीलाई थाहा छ कुनै पनि वस्तु तथा सेवाहरूको भ्यालु अथवा भनौँ न प्राइस लेभलहरू चाहिँ के हुन्छ चेन्जेस भइरहेको हुन्छ जुन चाहिँ मार्केट प्राइसहरू चाहिँ के हुन्छ सर्टेनले चाहिँ चेन्जेस भइरहेको हुन्छ कहिले बढ्न नि सक्छ अथवा घट्न नि सक्छ है यस्तो पनि एज अ हाम्रो नेसनल इन्कम काउकुलेट काउन्टिङ गर्नको का लागि चाहिँ प्रब्लमको रूपमा चाहिँ रहेको पाइन्छ समय समयमा छिनछिनमै भनौँ न एक दिनमा दुई दिनमा अथवा तिन दिनमा छोटो पिरियडमा टाइम पिरियडमा नै प्राइस लेभल अथवा भ्यालु अथवा द मनी चाहिँ चेन्जेस भएको कारणले गर्दाखेरि नेसनल इन्कम क्यालकुलेट गर्नको लागि नै एकदमै प्रब्लम रहेको पाइन्छ र यसै गरी अर्को रहेको छ हाम्रो आइपीमा इलिगल इन्कम इलिगल इन्कम भनेको के हो त हाम्रो गैर कानुनी आम्दानी जस्तै मानिसहरूले चाहिँ जुन कानुनले रेस्ट्रिक्ट गरेको हुन्छ नि कानुनले चाहिँ नगर यस्तो काम गर्नु हुँदैन भनेर भनेको छ है यस्तो काम गरेर चाहिँ तिमीहरूले चाहिँ आम्दानी अथवा इन्कम चाहिँ कमाउनु हुँदैन भनेको छ भनेदेखि नगर भनेको काम चाहिँ अब कसले गर्यो त इलिगल्ली गर त्यसलाई चाहिँ गैर कानुनी भन्छ गैर कानुनी ढङ्गबाट यदि कसैले चाहिँ आय आर्जन गर्छ भनेदेखि यस्तो इन्कमहरूलाई चाहिँ ट्र्याक गर्न सक्दैन है यस्तो इन्कमलाई चाहिँ के गर्न सक्दैन त नेसनल इन्कममा चाहिँ ट्र्याक के गर्नु हुँदैन त नेसनल इन्कममा चाहिँ इन्क्लुड गर्नु हुँदैन भन्ने कुरा चाहिँ रहेको छ है जस्तै इन्कम अन्ड थ्रु इलिगल एक्टिभिटिज जस्तै कस्तो भन्दाखेरि चाहिँ ग्याम्बलिङ है जस्तै भ्रष्टाचारहरूबाट भयो है हो त्यस्ता कुराहरूबाट चाहिँ कमाएको जुन आम्दानी हुन्छ नि त्यो चाहिँ हाम्रो केमा राख्नुभयो भने त नेसनल इन्कममा चाहिँ इन्क्लुड गर्नु भएन भन्ने कुरा चाहिँ रहेको छ र अर्को रहेको छ हाम्रो नम्बर भीमा नन अभाइलेबिलिटी अफ रिलायबल डाटा जुन हामीलाई आवश्यक पर्ने एक्ज्याक्ट जुन हाम्रो रिलायबल डाटा हुन्छ नि एकदम विश्वासिलो र भरपुदिलो डाटाहरू हुन्छ नि हो त्यस्तो भरपदिलो भरपर्दिलो र विश्वासिलो डाटाहरू पा चाहिँ पाउन चाहिँ एकदमै आवश्यक छ अब कसैलाई चाहिँ अब सोद्धाखेरि जस्तो तपाईँको सो इन्कम कति हो भन्दा चाहिँ जा, एक्ज्याक्टली सही इन्कम भनेर नभनिदिला है उनीहरूले चाहिँ झुटो झुटो भन्ला बढी आम्दानी कमाउने मान्छेले थोरै भनिदिला अथवा थोरै आम्दानी कमाउनेले बढी भनिदिएला जे पनि हुन सकिन्छ नि है यस्ता प्रब्लमहरू चाहिँ आउन सकिन्छ यो हाम्रो नन अभाइलेबिलिटी अफ द रिलायबल डाटा अन्तर्गत है त र यसपछि हाम्रो रहेको छ भिआईमा के छ त यसमा चोइस अफ मेथड यसको अर्थ के भन्दाखेरि चाहिँ हाम्रो नेसनल इन्कम क्यालकुलेट गर्ने जुन मेथडहरू चाहिँ कुन अप्लाई गर्दा ठिक हुन्छ र कुन गर्ने भन्ने कारणले गर्दाखेरि पनि यस्ता प्रब्लमहरू चाहिँ फेस गर्न सकिन्छ जस्तै हाम्रो नेसनल इन्कम क्यालकुलेट गर्ने मेथडहरू त धेरै छ जस्तै अब हाम्रो प्रोडक्ट मेथड हो कि इन्कम मेथड हो कि एक्सपेन्डिचर मेथड हो कि है कुन चाहिँ मेथड लगाउन चाहिँ बेटर हुन्छ भन्ने कुराहरूमा चाहिँ डिबेट हुन्छ नि हो त्यस्तो कारणले गर्दा के हुन्छ त्यसमा प्रब्लम आउन आउँछ हाम्रो नेसनल इन्कम क्यालकुलेट गर्दा र यसै गरी हाम्रो रहेको छ भिआइआईमा के छ भन्दाखेरि नन मार्केट एक्टिभिटिज अर्थात् के भन्दाखेरि चाहिँ जस्तै सबै यो नेसनल इन्कमहरू हुन्छ नि यो राष्ट्रिय आम्दानीहरू चाहिँ के को बेसिसमा क्यालकुलेट गर्छ भन्दा चा चाहिँ मार्केट बजारको बेसिसमा बजारले प्रोभाइड गरेको इन्फर्मेसनको बेसिसमा है मार्केटमा चाहिँ कुनै पनि वस्तु तथा सेवाहरूको चाहिँ प्राइस कति छ हो त्यसको बेसिसमा चाहिँ के निकालिन्छ त नेसनल इन्कम चाहिँ निकालिन्छ बट जस्तै कस्तो भन्दा चाहिँ धेरै एक्टिभिटिजहरू जा हुन्छ नि जुन चाहिँ मार्केटमा देख्न सक्दैन जुन चाहिँ मार्केटमा नै अपेयर छैन तर नेसनल इन्कमले चाहिँ ओन्ली यस्तो कारोबार जुन चाहिँ मार्केटमा हुन्छ त्यसलाई मात्रै इन्क्लुड गर्छ तर यस्तो अन्य कारोबार पनि हुन्छ जुन कारोबार चाहिँ मार्केटमा हुँदैन जस्तै एक्जाम्पलको लागि के हुन्छ त के हुनसक्छ त हाउस होल्ड वर्क डन बाई द हाउसवाइफ बेस्ट एक्जाम्पल भनेको यो हो के हो त्यसको लागि मेन एक्जाम्पल भनेको हाउसहोल्ड के हुन्छ त्यसमा हाउस वर्क वर्क डन बाई होइन घरको काम कसले गर्यो त डन बाई द हाउस हाउसवाइफले है डन बाई वाइफ भनेपछि उनीहरूले गरेको कामलाई कामको कुनै पनि अब भ्यालु छ त छैन नि त जुन चाहिँ अब मार्केटमा आउँदैन नि त त्यस कारणले गर्दा यस्ता कामहरू गरेको थियो त्यो कामहरू चाहिँ इन्क्लुड हुँदैन है र जस्तै के भनेको छ भन्दाखेरि यस्तो कामहरू इन्क्लुड नहुँदाखेरि चाहिँ एक्ज्याक्ट नेसनल इन्कम चाहिँ कति हो भनेर चाहिँ हामीले क्यालकुलेट गर्न सक्दैन यसरी चाहिँ हाम्रो भिआई आइ पछि अब अर्को रहेको छ भी ट्रिपल आईमा हाम्रो डिफिकल्टिज अन्तर्गत के रहेछ इन्क्लुजन अफ द सर्भिसेस इन्क्लुजन अफ द सर्भिसेसको अर्थ कस्तो भन्दा चाहिँ अब जुन नेसनल इन्कम काउन्टिङ गर्दा प्रोभाइड गरेको त्यो जुन सर्भिस हुन्छ नि अर्थात् के भन्दाखेरि चाहिँ देयर हेज इन सम डिबेट एबाउट वेदर टु इन्क्लुड सर्भिस इन द काउन्टिङ अफ द इन्कम नेसनल इन्कम एन्ड इफ काउन्ट्स एज अ आउटपुट भन्ने कुरा भयो है त यो कुरा भएको छ यसमा यसको खासै केही पनि भने होइन है र यसमा चाहिँ अर्को रहेको छ अनरिपोर्टेड इलिगल इन्कम यस्तो गैर कानुनी आम्दानी जुन चाहिँ रिपोर्टेड गरेको छैन है भन्ने कुरा भयो अनरिपोर्टेड इलिगल इन्कम भन्ने कुरा भयो है त र यसपछि अर्को कुरा रहेको छ नम्बर यक्समा इन्टरमिडिएट गुड्स हामीलाई थाहा नै छ इन्टरमिडिएट गुड्स भनेको के हो हो जस्तो इन्टरमिडिएट गुड्सहरू चाहिँ दुईमा बाद दुईभन्दा बढीचोटि चाहिँ के हुन्छ त नेसनल इन्कममा चाहिँ गणना हुन जान्छ अर्थात् नेसनल इन्कममा चाहिँ इन्क्लुड हुन जान्छ त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ भन्दा चाहिँ इन्टरमिडिएट गुड्सहरू पनि हाम्रो नेसनल इन्कम मेजर गर्दाखेरि चाहिँ एउटा प्रब्लमको रूपमा चाहिँ रहन जान्छ यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ दसवटा है त एकपल्ट हामी यसलाई हेऱ्यौँ यसलाई यसको पोइन्टहरूलाई चाहिँ एक्सप्लेन आफैले गर्नु होला है त र हाम्रो यहाँ क्वेसन रहेको छ एक्सप्लेन द डिफिकल्टिज इन्काउन्टर इन मेजरिङ नेसनल इन्कम अर वाट आर द डिफिकल्टिज इन मेजरमेन्ट अफ द नेसनल इन्कम एक्सप्लेन भन्ने कुरा रहेछ है नम्बर वानमा डबल काउन्टिङ है र नम्बर डबल आईमा भनौँ न कति छ क्यालकुलेसन अफ द डिप्रेसेसन है ट्रिपल आईमा चेन्ज इन भ्यालु अफ मनी अर द प्राइस लेभल र आई भीमा रहेको छ हाम्रो यसमा इलिगल इन्कम र भीमा रहेको छ नन अभाइलेबिलिटी अफ द रिलायबल डाटा र भिआईमा रहेको छ चोइस अफ मेथड र Is, by, भी डबल आईमा रहेको छ नन मार्केट एक्टिभिटिज द्याट इज के हुन्छ त हाम्रो यसमा हाउस होल्ड वर्क डन बाई हाउसवाइफ भन्ने कुरा भयो र भी ट्रिपल आईमा रहेको छ इन्क्लुजन अफ द सर्भिसेस र आइएक्समा रहेको छ अनरिपोर्टेड इलिगल इन्कम र यक्समा रहेको छ हाम्रो इन्टरमिडिएट कोर्सहरू यसरी चाहिँ हाम्रो यो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट रहेको छ यस च्याप्टरबाट एक्जामको लागि है त र यसरी हामीले दुईवटा कोइसन जुन हाम्रो एक्जाममा चाहिँ टेन मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू है त र अब यसै गरी अब हामी अर्को एउटा टपिकलाई कभर गर्न जाँदैछौँ त्यो टपिक भने चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले यसरी नेसनल इन्कम अकाउन्टिङ गर्नु चाहिँ किन आवश्यक छ त अर्थात् हाम्रो निड अर द इम्पोर्टेन्स अफ द नेसनल इन्कम अकाउन्टिङ भन्ने कुरा रह्यो है त आज हामीले क्वेसनको प्याटर्न अनुसार लेख्नुपर्दा हाम्रो यहाँ रहेको छ क्वेसनमा रहेको छ हाम्रो यसमा एक्सप्लेन जुन हामीलाई टेन मार्क्समा नै सोध्न सकिन्छ है सो त यो क्वेसन एक्सप्लेन द निड्स निड अर इम्पोर्टेन्स अफ के हो त नेसनल इन्कम नेसनल इन्कम अकाउन्टिङ जस्तै अब हामीलाई किन आवश्यक छ भन्दाखेरि चाहिँ जुन हाम्रो इकोनोमिक स्ट्रक्चर चाहिँ कस्तो छ त कुनै पनि देशको भनेर थाहा पाउनको लागि पनि हामीले चाहिँ के गर्नुपर्दछ नेसनल इन्कम अकाउन्टिङ गर्नुपर्दछ चा। जसले चाहिँ कुनै पनि देशले चाहिँ कस्तो समस्याहरू चाहिँ जे? झेल्नु परेछ भन्ने जस्ता कुराहरू भयो है उसले फेस गर्नु पर्ने कुराहरू भयो यसमा जस्तै हाम्रो यस अन्तर्गत रह्यो नम्बर आईमा रहेको छ इन्डिकेटर हामी यसलाई भन्छौँ इन्डिकेटर इन्डिकेटर अफ के हो त इकोनोमिक स्ट्रक्चर अर्थात् के भन्दा चाहिँ कुनै पनि कन्ट्रीको कुनै पनि देशको चाहिँ आर्थिक अवस्था कस्तो छ भनेर चाहिँ थाहा पाउनको था लागि यो नेसनल इन्कम अकाउन्टिङ गर्न एक चाहिँ एकदमै आवश्यक रहेको छ भन्ने कुरा भयो है जसले चाहिँ यसरी नेसनल इन्कम अकाउन्टिङ गर्दाखेरि चाहिँ कसरी चाहिँ इन्कम चाहिँ आम्दानी भइरहेछ त देशमा र कसरी त्यो कमाएको इन्कम चाहिँ कसरी चाहिँ त्यो कन्ट्रीमा चाहिँ युज भइरहेछ अर्थात् स्पेन्ड भइरहेको छ भनेर चाहिँ विभिन्न प्रकारको इन्फर्मेसनहरू चाहिँ हाम्रो नेसनल इन्कम अकाउन्टिङ गर गरेपछि मात्रै थाहा हुन्छ जस्तै जसले चाहिँ अब हामीलाई के प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो कुनै पनि देशको चाहिँ मुख्य इन्कमको स्रोत के रहेछ र त्यो स्रोतहरू चाहिँ कुन रहेछ र त्यति मात्र नभएर चाहिँ त्यस्ता इकोनोमिक सेक्टर हुन्छ नि जुन आर्थिक स्रोतहरू हुन्छ त्यसले चाहिँ नेसनल इन्कममा चाहिँ कस्तो प्रकारको चाहिँ भूमिकाहरू निभाइरहेको हुन्छ जस्तै जा। चाहिँ हाम्रो सेक्टरमा हुनसक्छ जस्तै अब टुरिज्म सेक्टर हुन सकिन्छ है टुरिज्म सेक्टरले चाहिँ नेसनल इन्कममा चाहिँ कस्तो प्रकारको चाहिँ कन्ट्रिब्युसन दिइरहेको छ त्यसै गरी इन्डस्ट्रियल सेक्टर हुन्छ तिनीहरू चाहिँ कस्तो प्रकारको चाहिँ के दिइरहेछ त कन्ट्रिब्युसन दिइरहेको छ भन्ने कुरा चाहिँ सबै कुराहरू चाहिँ हामीलाई इन्फर्मेसन दिने काम कसले गर्छ त यो हाम्रो नेसनल इन्कम एकाउन्टिङ गरिसकेपछि मात्रै थाहा पाउँछ हामीले यो भयो त्यस कारणले गर्दा हामी यहाँ देख्न सक्छौँ इन्डिकेटर अफ द इन्कम स्ट्रक्चर है मैले यसमा पनि पोइन्ट मात्र लेखेँ र अर्को हाम्रो रहेको छ इन्डिकेटर अफ के हो त इन्डिकेटर अफ इकोनोमिक इकोनोमिक वेलफेयर एन्ड इन्टरनेसनल कम्पेरिजनको लागि र हाम्रो यो पोइन्टले चाहिँ अब के भन्छ भन्दाखेरि यो इन्डिकेटर अफ द इकोनोमिक वेलफेयरको अर्थ के हो भन्दा चाहिँ कुनै पनि देशको पिपुलहरूको वेलफेयरको अवस्था उनीहरूले कस्तो प्रकारको चाहिँ कन्ट्रीबाट चाहिँ सेवा सुविधाहरू पाइरहेको छ भन्ने थाहा पाउनको लागि उनीहरूले राम्रो तरिकाको वेलफेयर पाउँदैछ कि है तर उनीहरूले वेलफेयर नै पाएको छैन कि जस्ता कुराहरूलाई चाहिँ थाहा था पाउनको लागि चाहिँ हाम्रो नेसनल इन्कम अकाउन्टिङबाट नै पाइन्छ र साथै अब हामीले नेसनल इन्कम एकाउन्टिङबाट हामीले के थाहा पाउँछ भन्दा चाहिँ कुनै पनि देशको अथवा कुनै पनि कन्ट्रीको कन्ट्रीमा बस्ने जुन पिपुल हुन्छ नि उनीहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ कतिको रहेको छ त राम्रो छ कि है अलि हाईमा छ कि अलि लो स्ट्यान्डर्डको छ कि हो त्यो कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ यो हाम्रो नेसनल इन्कम एकाउन्टिङले चाहिँ एकदमै हेल्प गर्दछ अब जस्तै अब हामीले हेर्दाखेरि अब नेपाल त्यसको कन्टेक्समा हेर्नुपर्दा पिपुलहरूको लिभिङ स्ट्यान्डर्ड अलि कम छ र अन्य अरू विकसित देशको हेर्नुपर्दा जस्तै अब हाम्रो अमेरिकाहरूमा हेर्नुपर्दा उनी त्यस्ता व्यक्तिहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड अलिक कस्तो हुन्छ त अलि हाई नै हुन्छ होइन त हो यति भन्न खोजेको कि यसमा केही छैन र यसमा चाहिँ अर्को रहेको छ हाम्रो ट्रिपल हाईमा के छ भन्दाखेरि चाहिँ हेल्पफुल हेल्पफुल टु फर्मुलेट के को लागि भन्दा हेल्पफुल टु फर्मुले फर्मुलेट के के फर्मुलेट गर्नको लागि त के बनाउनको लागि त इकोनोमिक पोलिसी एन्ड प्लानिङ अर्थात् के भन्दाखेरि चाहिँ कुनै पनि देशको अथवा कुनै पनि कन्ट्रीको आर्थिक रणनीतिहरू बनाउनको लागि र आर्थिक के हुन्छ त प्लान अथवा पोलिसिजहरू बनाउनको लागि चाहिँ यो हाम्रो नेसनल इन्कमले चाहिँ नेसनल इन्कम अकाउन्टिङले चाहिँ एकदमै हेल्प गर्दछ जस्तै अब के गर्ने अब हामीले कुन सेक्टरलाई चाहिँ हामीले महत्त्वपूर्ण भूमिका दिने कस कुन सेक्टरलाई चाहिँ धेरै चाहिँ अब के भन्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ बढी प्रायोरिटी दिने कुन सेक्टरलाई चाहिँ कम प्रायोरिटी दिने सबैभन्दा छिटो कुन सेक्टरलाई चाहिँ डेभलप गर्ने जस्ता यो फ्युचर प्लान्स एन्ड पोलिसीहरू बनाउनको लागि चाहिँ गभर्मेन्टको गभर्मेन्टलाई चाहिँ हेल्प गर्ने काम कसले गर्छ त नेसनल इन्कम अकाउन्टिङबाट हुन्छ है त यति भयो र यसपछि हाम्रो रहेको छ आइभीमा इन्फ्लेसन इन्फ्लेसनरी भनौँ न इन्फ्लेनसरी इन्फ्लेसनरी एन्ड द के छ यसमा डिफ्लेसनरी है त डिफ्ल्यासनरी ग्याप्स जस्तै यो नेसनल इन्कमले चाहिँ के इस्टिमेट गर्छ भन्दाखेरि चाहिँ इस्टिमेट गर्छ प्लस इन्फर्मेसन प्रोभाइड गर्छ एबाउट द केमा भन्दा चाहिँ इन्फ्लेसनरी यो देशको कन्डिसन देशको इकोनोमिक कन्डिसन अर्थात् आर्थिक अवस्था चा चाहिँ इन्फ्लेसनरी छ कि अथवा डिफ्लेसनरी छ र साथै यो इन्फ्लेसनरी र डिफ्लेक्सनरीको बिचको एउटा ग्याप हुन्छ नि त्यसको बारेमा पनि आर्थिक अवस्थाको बारेमा चाहिँ यसले इन्फर्मेसनहरू चाहिँ के गर्छ त प्रोभाइड गर्ने काम हामीले कसले गर्छ नेसनल इन्कमले चाहिँ गर्ने गर्दछ र साथ साथै जुन हाम्रो एन्टी इन्फ्लेसनरी र एन्टी डिफ्लेसनरी पोलिसिजहरू हुन्छ नि पोलिसिसहरू बनाउनको लागि पनि हेल्थ गर्ने काम हाम्रो नेसनल इन्कमले नै गर्ने गर्दछ गर र यसपछि हाम्रो भिमा छ बेसिस अफ बेसिस अफ बजेटरी पोलिसिस भयो है अर्थात् के भन्दाखेरि चाहिँ यो अहिलेको यो मोडर्न गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ आधुनिक सरकारले के गर्छ भन्दाखेरि बजेटहरू बनाउने गर्छ तर के को बेसिसमा भन्दा चाहिँ नेसनल इन्कमको बेसिसमा जुन नेसनल इन्कमले प्रोभाइड गर्ने डाटाहरू हुन्छ नि हो त्यसको बेसिसमा चाहिँ विभिन्न प्रकारका चाहिँ जुन बजेटहरू बनाउनुको साथै विभिन्न प्रकारका पोलिसिसहरू पनि बनाउँछ जस्तै ट्याक्सेसनमा कति चेन्जेस गर्ने र साथसाथै बोरिङ पोलिसिसहरू हुन्छ नि हो त्यसलाई पनि कसरी चेन्जेस गर्ने के गर्ने यसमा है जस्ता कुराहरूमा चाहिँ हेल्प गर्ने काम चाहिँ गभर्मेन्टलाई कसले गर्छ त यो नेसनल इन्कमले नै गर्ने गर्दछ त्यस भएर चाहिँ नेसनल इन्कम अकाउन्टिङ चाहिँ गर्नुपर्ने हुन्छ र अर्को रहेको छ हाम्रो भिआईमा यहाँ इम्पोर्टेन्स इन इम्पोर्टेन्स इन द डिफेन्स है त केमा त इम्पोर्टेन्स इन डिफेन्स इम्पोर्टेन्स इन द डिफेन्स एन्ड डेभलपमेन्ट भयो है त अर्थात् के हो भन्दा चाहिँ अब इम्पोर्टेन्स इन द डिफेन्स एन्ड द डेभलपमेन्ट अर्थात् नेसनल इन्कमले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इस्टिमेट गर्नको लागि चाहिँ हेल्प गर्छ यो जुन हाम्रो प्रडक्टहरू हुन्छ नि नेसनल लाई चाहिँ प्रपर तरिकाबाट कसरी एलोकेसन गर्ने र यो डिफेन्स र डेभलपमेन्ट गर्नको लागि भन्ने कुरा चाहिँ हाम्रो सबै यो कसले हेल्प गर्छ त नेसनल इन्कमले नै ने हेल्प गर्ने गर्दछ है यति भयो यसमा र यसपछि अर्को रहेको छ हाम्रो इम्पोर्टेन्स इन डेभलपिङ कन्ट्रिज है डेभलपिङ कन्ट्रिज जुन विकसित देशहरू हुन्छन् जुन विकासको क्रममा रहेका देशहरू हुन्छन् त्यस्ता देशहरूलाई देश चाहिँ एकदमै देश नेसनल इन्कम क्यालकुलेट एकदमै आवश्यक रहेको छ किन भन्दाखेरि चाहिँ जसले जा, चाहिँ जा, के गर्छ भन्दाखेरि अब धेरै प्रकारको इन्फर्मेसनहरू प्रोभाइड गर्छ अब के गर्ने है कसरी अगाडि बढ्ने अब जस्तै देशको आर्थिक अवस्थालाई कसरी उकास्ने है कुन कारणले गर्दाखेरि चाहिँ अब आर्थ देशको आर्थिक अवस्था चाहिँ अब कमजोर हुँदैछ र कुन सेक्टरलाई हामीले फोकस गर्दाखेरि चाहिँ बढी मात्रामा चाहिँ इन्कमहरू जेनेरेट हुनसक्छ यस्ता कुराहरूको इन्फर्मेसन यस्तो कुराहरूको एनालाइसिस गर्नको लागि चाहिँ हामीलाई म्याक्सि कसले हेल्प गर्छ त यही नेसनल इन्कमको एकाउन्टिङ गरेपछि मात्रै थाहा हुन्छ है र यसपछि रहेको छ हाम्रो भी ट्रिपल आईमा के छ त हाम्रो भी ट्रिपल आईमा रहेको छ यसमा प्रोभिजन प्रोभिजन अफ डिप्रिसिएसन भन्ने कुरा रहेको छ है त अर्थात् के हो भन्दा चाहिँ नेसनल इन्कमले चाहिँ के गर्छ भन्दा चाहिँ स्टडिज हाउ हाउ नेसनल इन्कम इज डिभाइडेड इन्टु द कन्जम्सन एक्सपेन्डिचर एन्ड द इन्भेस्टमेन्ट एक्सपेन्डिचर अर्थात् के हो भन्दाखेरि चाहिँ हामीले कन्जम्सन एक्सपेन्डिचर र इन्भेस्टमेन्ट एक्सपेन्डिचर छुट्याउनको लागि चाहिँ हामीलाई नेसनल इन्कमले चाहिँ एकदमै हेल्प गर्छ है साथसाथै हामीले चाहिँ यो नेसनल इन्कम क्यालकुलेट गर्दाखेरि चाहिँ यो प्रोभिजन अफ द डिप्रेसेसनलाई पनि एकदमै के गर्नुपर्ने हुन्छ कन्सिडर गर्नुपर्ने हुन्छ कति डिप्रेसेसन लाउने है हो त्यो कुराहरूले पनि इन्फर्मेसन हामीलाई नेसनल इन्कमले नै प्रोभाइड गर्ने गर्दछ र यसरी यो अब अर्को हाम्रो रहेको छ यसमा आइएक्समा है त आइएक्समा रहेको छ बेसिस अफ के हो त सोसियल एकाउन्टिङ बेसिस अफ द सोसियल एकाउन्टिङ अर्थात् के भन्दाखेरि चाहिँ यो नेसनल इन्कमले चाहिँ के गर्छ भन्दा चाहिँ यो नेसनल इन्कम कहाँबाट आउँछ भन्दा चाहिँ फिगर्स फ्रम द बेसिस अफ द सोसल एकाउन्टिङ एन्ड द नेसनल इन्कम एकाउन्टिङ है सोसल एकाउन्ट एकाउन्ट्स आर द सिस्टमेटिक रेकर्ड्स एन्ड द प्रेजेन्टेसन अफ द नेसनल इन्कम डाटा द अब्जेक्टिभ अफ द सोसल एकाउन्टिङ इज टु सिग्निफाई द इन्टर रिलेसन्स एमङ भेरियस भेरियस के हो त यसमा नेसनल इन्कमहरू भइहाल्यो है यसरी हामीले हुनसक्छ र यसपछि अब अब हाम्रो रहेको छ यक्समा इम्पोर्टेन्स इन केमा त इम्पोर्टेन्स इन इकोनोमिक्स एनालाइसिस इकोनोमिक एनालाइसिस अर्थात् कुनै पनि देशको चाहिँ आर्थिक अवस्था कस्तो छ भनेर एनालाइसिस गर्नको लागि पनि हामीलाई चाहिँ नेसनल इन्कम चाहिँ आवश्यक रहेको छ जस्तै अब मानौँ नेसनल इन्कमले चाहिँ इस्टिमेट गर्नको लागि हेल्प गर्छ जस्तै अब भनौँ न कुनै पनि इकोनोमी कस्तो ग्रोथ ग्रोइङ फेजमा छ कि है अब ग्रोथ अब ग्रोथ नभइकन अब के हुन सकिन्छ त अब अरू कन्डिसन हुन सकिन्छ नि त है त्यस्तो छ कि अब कस्तो हुन्छ ट्रेन्ड इकोनोमिक कन्डिसन हो त्यस्तो बारेमा चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ हाम्रो नेसनल इन्कम अकाउन्टिङ गर्न चाहिँ एकदमै आवश्यक रहेको छ चा। यसरी चाहिँ अब हामी यसलाई पोइन्ट फेरि हेर्छौँ है त एक्सप्लेन द निड अर इम्पोर्टेन्स अफ नेसनल इन्कम अकाउन्टिङ अन्तर्गत रहेको छ हाम्रो इन्डिकेटर अफ इकोनोमिक स्ट्रक्चर डबल आईमा रहेको छ हाम्रो इन्डिकेटर अफ इकोनोमिक वेलफेयर एन्ड द इन्टरनेसनल कम्पेरिजन र ट्रिपल आईमा रहेको छ हेल्पफुल टु फर्मुलेट इकोनोमिक पोलिसी एन्ड प्लानिङ र आइभीमा रहेको छ इन्फ्लेसनरी एन्ड द डिफ्लासनरी ग्याप्सको बारेमा चाहिँ यसले इन्फर्मेसन प्रोभाइड गर्छ र बेसिस अफ द आई हाम्रो यहाँ भीमा रहेको छ बेसिस अफ बजेटिङ पोलिसी बजेटरी पोलिसिज र भिआईमा रहेको छ इम्पोर्टेन्स इन डिफेन्स एन्ड द डेभलपमेन्ट र भिआइआईमा रहेको छ इम्पोर्टेन्स इन डेभलपिङ कन्ट्रिज र भी त्रिपल आईमा रहेको छ प्रोभिजन अफ द डिप्रेसेसन र आइएक्समा रहेको छ बेसिस अफ द सोसियल अकाउन्टिङ र यक्समा रहेको छ इम्पोर्टेन्स इन इकोनोमिक एनालाइसिस यसरी चाहिँ हामीले आज तिनवटा कन्सेप्टहरू चाहिँ कभर गऱ्यौँ जसमा हामीले पढेको भने के भन्दा चाहिँ यो यसरी हाम्रो यी नेसनल इन्कम अकाउन्टिङ गर्नु चाहिँ किन आवश्यक छ एउटा हेऱ्यौँ र यसपछि हामीले जुन हाम्रो नेसनल इन्कम अकाउन्टिङ गर्दा चाहिँ फेस गर्ने नर्मली सबैले सबै देशहरूले चाहिँ फेस गर्ने कुराहरूलाई हेऱ्यौँ है र यसै गरी जस्तै नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीले है अर्थात् अन्डर डेभलप कन्ट्रीले कस्ता कस्ता समस्याहरू चाहिँ भोग्नु परेका छन् यसरी नेसनल इन्कमलाई चाहिँ मेजर गर्दा भन्ने कुराहरू चाहिँ हेऱ्यौँ है आजलाई हामी यति नै गर्छौँ र हामी नेक्स्ट भिडियोमा यस च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई कभर गर्छौँ र साथै न्युमेरिकल पर्सनलाई पनि कभर गर्छौँ र हजुरहरूले यदि यसभन्दा अहिलेका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त